नमस्कार, म दिपेश कडरियाको कार्यक्रम नवलपुर बसमा हाम्रो चारवटा डिजिटल माध्यम रेडियोमा ह्याप्पी एफएम, फेसबुकमा ह्याप्पी एफएम नवलपुर, युट्युबमा ह्याप्पी टाइम्स टिभी र अनलाइनमा बिह्याप्पी टाइम्स डट कममा संसारभर सुन्दै र हेर्दै आइरहनु भएको नवलपुर बसमा तपाईँ सबैलाई स्वागत छ। नवलपुर बहसमा देशको राजनीतिक बहस, सामाजिक बहस, आर्थिक बहस, स्थानीय सरकारको काम कर्तव्य के भइराखेको छ, के नमुना जिल्ला बनाउनलाई यहाँका नेताहरू कसिराखेका छन् त, लगायत आठवटै स्थानीय तहले के काम गर्दैछन्, कता गइराखेका छन् लगायतका विषयमा बहस गर्दै आइराखेका छौँ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ नेपाली काङ्ग्रेस नवलपुर जिल्ला सभापति, गण्डकी प्रदेश सभा सदस्य विष्णु प्रसाद लामिछाने। विष्णुजी, हजुर, नवलपुर बहस कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नवलपुरमा पनि काङ्ग्रेस एकाएक तात्यो। हिजो कावसतीमा तपाईँले विशाल प्रदर्शन गर्नुभयो, अब के काङ्ग्रेस तातेकै हो? काङ्ग्रेस सुस्ताको चाहिँ थिएन। काङ्ग्रेसले आफ्नो काम, प्रतिपक्षले गर्ने काम, आफ्नो भूमिकामा जहिले पनि सचेत रहेरै काम गर्यो। यद्यपि वर्तमान परिस्थिति अझै फरक भयो। हामीले जुन हिसाबले हिजोदेखि जनतालाई, सरकारलाई जुटाउने काम गरेका थियौँ, जुन माध्यमबाट जसरी गरिराखेका थियौँ, त्यो त्यसले जनतालाई चित्त बुझ्दो भएन, सरकार नै त्यसलाई टेर्ने परिस्थिति पनि बनेन। त्यस कारण हामीले अब यसलाई सडक र आवश्यकता अनुसार सदन दुवै ठाउँबाट सरकारलाई घटघट्याउने भनेर सोचका साथ अगाडि बढेका छौँ। काङ्ग्रेस जागेको छ, लागेको छ, यो जनताको हितमा काम गर्दैछ। तर 3 वर्षमा बल्ल ढोका ढकढकायो भन्छ नि त काङ्ग्रेसहरूले। हामीले सकेसम्म भर्खर भर्खर सुरु भएको गणतन्त्र संघीयतालाई कार्यान्वयन गर्ने, यसको यसलाई स्थापित गर्ने परिस्थितिमा सँगै हिँड्नुपर्छ। सबै राजनीतिक दलहरू, के सत्ता पक्ष के प्रतिपक्ष भनेर, हामीले त्यही सोचका साथ सकेसम्म जनतालाई यो व्यवस्थाप्रति नै वितृष्णा नआओस् भन्नका लागि हामीले एकदमै सुझबुझका साथ, समझदारीका साथ विचार गरी गरी सरकारले गरेका खराब कामहरू, उसले चालेका खराब पाइलाहरूलाई चाहिँ सचेत गराउने काम चाहिँ गर्यौँ। रचनात्मक हिसाबले सहयोग पनि गर्यौँ। किन भन्दा हामीले कङ्ग्रेस जहिले पनि जनता र मुलुकको पक्षमा छ, त्यसैले अब सचेत गराउने काम चाहिँ गर्यौँ। तर हामीले जुन हिसाबले रचनात्मक हिसाबले, सम्मानजनक हिसाबले, सद्भावपूर्ण हिसाबले जसरी सरकारलाई सुझाव दियौँ, घटघटाउने काम गर्यौँ, त्यसलाई सरकारले टेरेन। अर्थात् जनता प्रतिको उत्तरदायित्व, जिम्मेवारी के हो भन्ने कुरो सरकारले बुझेन। होइन होइन, तपाईँहरू त यो 3 वर्षको बिचमा, यो बिचमा पनि हेर्नुहोस् न, पहिला पनि हेर्दै जाने हो भने तपाईँहरूले पनि भनिरहनु भएकै हो, निर्मला हत्याकाण्ड भइराखेको छ, सुन काण्ड भइराखेको छ, ओम्नी काण्ड, सेक्युरिटी प्रेसवाला काण्ड, सबै देख्दै गर्दा पनि त काङ्ग्रेस त चुपै लागेर बसेको थियो नि। एकैपटक तपाईँहरू यो आवेशमा आउनु, कि अस्ति रामचन्द्रजीको घटनालाई मुद्दा बनाएर अगाडि आउनु भएको तपाईँहरू? केही त त्यो पनि होला, तर रामचन्द्र, हाम्रा आदरणीय नेता रामचन्द्र पौडेलजी माथि जुन किसिमको व्यवहार भयो, जुन किसिमको दुर्व्यवहार भयो, त्यो जस्तो लज्जास्पद घृणितकारी यो सरकारको अरू छैन। यद्यपि हाम्रो कारण चाहिँ त्यही मात्रै होइन है। किन भन्दा अलिकति चाहिँ के हो भन्दा, सरकारले मुलुककै वरिष्ठ नेतामाथि जुन व्यवहार गर्यो त्यसले के देखायो भन्दा, सरकार अब सर्वसत्तावादतिर जाँदैछ, सरकार निरङ्कुशतातिर, अधिनायकवादतिर जाँदैछ भन्ने हाम्रो ठम्याइरह्यो। एउटा नेपाली जनता लोकतन्त्र चाहन्छन्, लोकतन्त्रप्रति विश्वास गर्छन्। नेपाली कङ्ग्रेस त्यसैको हिमायती भएर अहिलेसम्म, त्यसैको पहरेदार भएर अहिलेसम्म आयो। त्यसो भएको हुँदा सरकार स्वेच्छाचारी हुन लाग्यो, त्यसबाट पनि करेक्सन गराउनु पर्ने भयो, एउटा कारण थियो। तर त्यति मात्रै होइन, त्यति मात्रै मुख्य कुरो होइन। मुख्य कुरो के हो त भन्दा, अघि तपाईँले भने जस्तै सरकार भ्रष्टाचारको दलदलमा फँसेको छ, कोभिडको यस्तो परिस्थिति छ, सरकार चाहिँ उदासीन छ। निर्मला हत्याकाण्डदेखि लिएर अब यस्ता घटना, धेरै घटनाहरू मुलुकमा घटेका छन्। अब तपाईँ सामान्य कुरो, हाम्रै जिल्लाकै कुरा गर्यो भने पनि, मैले हिजो पनि उठाए कुरो, तपाईँ मालपोतमा जानुभयो भने फेरि फर्केर यो मालपोत कार्यालयमा कहिले आउन नपरे हुन्थ्यो भने जस्तरी फर्किनुहुन्छ, त्यो परिस्थिति छ। कारण के हो त भन्दा, होला अब त्यहाँ व्यवस्थापन त्यही भएको
जनशक्तिलाई व्यवस्थापन गर्न कार्यालयले नसक्ला, तर आवश्यकता अनुसार दरबन्दी मालपोत कार्यालय, भूमि सुधार कार्यालय, जिल्ला प्रशासन कार्यालय भने त यी त महत्वपूर्ण कार्यालयहरू हुन् नि त, जनतासित प्रत्यक्ष सरोकार राख्ने यस्ता कार्यालयहरूमा पनि राज्यले दरबन्दी अनुसारको चाहिँ कर्मचारीको व्यवस्थापन गर्न सकेका छैन। अब उखु किसानहरू आफ्नो सम्पत्ति बेचेका छन्, दुःख गरेर उखु खेती गरेका छन्, नगते बाली भन्या छ, यो जाडोमा गएर अनसन बस्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ, होइन? बाटोघाटोको कुरा गर्यो भने यति दुर्दशा छ बाटोघाटोको, अब यो सरकार र यतातिर जनताको ध्यान दिनेतिर कहीँ कतै पनि अलिकति पनि सोच बनाएन। अब अति भयो भने खति हुन सक्छ भन्ने भनाइ छ, त्यही भएर अति नै भयो। अब चाहिँ केही गरेर पनि यो सरकार सुध्रिने परिस्थिति पनि बनेन, रचनात्मक सहयोगलाई यसले बुझेन, अनि सकारात्मक सुझावलाई यसले चाहिँ दान्दै जानेन, हेर्नै सकेन। त्यसैले अब कङ्ग्रेस नेपाली जनताको पक्षमा उठ्नुपर्छ, लड्नुपर्छ भन्ने लाग्यो, हामीले सुरु गरेका छौँ यो आन्दोलन। अब बिस्तारै तलसम्म पुग्छ, किन भन्दा जबसम्म सरकारले आफूलाई करेक्सन गर्दैन यसको मतलब सरकार ढाल्नुपर्छ होइन, उहाँहरू त्यो सरकारको लुछाचुडीमा उहाँहरू नै गर्दा हुन्छ। म कुनै पार्टी विशेषलाई विरोध पनि गर्दिनँ, म लोकतन्त्रमा विश्वास गर्छु, बहुदलीय व्यवस्थामा विश्वास गर्छु, पार्टी प्रतिको विरोध पनि होइन यो, खतरामा पर्यो नि त हेर्दा। हो, सबभन्दा समस्या के हो त भन्दा यो सरकारको, वर्तमान सरकारको गतिविधिले लोकतन्त्रमाथि नै घन्टी बज्यो, लोकतन्त्र नै खतरामा जाने परिस्थिति भयो, जनताका दैनिक समस्याहरू सामना नहुने भयो। त्यसैले अब हामीले चाहिँ घसघस्याउने कामतिर लागेका छौँ। यो सरकार करेक्सन जबसम्म हुँदैन हाम्रो आन्दोलन जारी छ। नवलपुर म हार्दिक धन्यवाद दिन चाहन्छु, नवलपुरका सम्पूर्ण पार्टीका साथीहरू, सम्पूर्ण शुभचिन्तकहरू, जसले एउटा आह्वानमा त्यत्रो हिजो त्यत्रो साथीहरू जुट्नुभयो। वास्तवमा त्यसले पनि के बुझाउँछ भन्दा जनता आतंकित छ, जनता आत्तिएको छ र विकल्प खोजिरहेको छ। विकल्पको मतलब के हो त भन्दा हामीलाई सत्तामा जानु पनि छैन कतै। मैले हिजो पनि केही टिप्पणीहरू सुने, सरकार ढालेर सत्तामा जान खोज्दैछ काङ्ग्रेस भनेर, होइन, हामी सरकारमा जाँदैनौँ, हामीलाई त्यो कुर्सीको मोह पनि छैन। जनतालाई हामी सम्मान गर्छौँ, जनताले जे म्यान्डेट दिएको छ हामीलाई त्यही म्यान्डेट अनुसार काम गर्छौँ। अहिले खबरदारीको जिम्मेवारी दिएको छ, त्यही जिम्मेवारी जनताले दिएको खबरदारीको जिम्मेवारी हामीले पुरा गरेका हौँ। अब यो जिम्मेवारीलाई चाहिँ रचनात्मक खबरदारीलाई, सहयोगीपूर्ण खबरदारीलाई सरकारले नसुनेपछि, नबुझेपछि अब हामीले सडकबाट र सदनबाट समेत हामीले चाहिँ अब सरकारलाई चेतावनी दिने काम र सरकारलाई करेक्सन गराउने काम र सही बाटोमा हिँडाल्ने प्रयास गर्नेछौँ। तपाईँले त भन्नुभयो यो सबै कुराहरू, तर सरकार पक्षले भन्छ अहिलेसम्म भ्रष्टाचार पनि भएको छैन, धेरै राम्रा कामहरू गरिराखेका छौँ, कोभिडमा यत्रा जनताहरूलाई भ्याक्सिनहरू उपलब्ध गराउनलाई यति ठुलो अरबौँ रुपियाँ लगानी गर्न लागिराखेका छौँ, सडक राम्रो भइराखेको छ, बिजुलीका कामहरू पनि अगाडि बढिराखेको छ, स्थानीय तहहरू पनि राम्रा राम्रा कामहरू लिएर अगाडि बढेको छ भन्नुभएको छ। स्थानीय तह र सरकारको लेभलमा हेर्ने हो भने माथिको टाउकाको मात्रै गलत दिशातिर अगाडि बढेको देख्नुहुन्छ कि तल पनि त्यस्तै पाउनुहुन्छ तपाईँले? अब पहिलो कुरो भनेको त सरकारै हो, सरकारै सबैभन्दा महत्वपूर्ण कुरो भनेको सङ्घीय सरकारले राम्रो नीति लिन सक्यो भने अरू तल्लो तहमा पनि त्यही किसिमको वातावरण बन्ने हो। यो सरकारले त्यतातिर गएको छैन, भ्रष्टाचारको त कुरै नगरौँ। अहिले मलाई लाग्छ हिजोको हाम्रो आन्दोलनबाट नेकपाका इमान्दार कार्यकर्ताहरू, नेकपाका इमान्दार साथीहरू पनि खुसी हुनु भएको छ। उहाँहरूलाई अप्ठ्यारो छ, यति सरकार गिरेको छ, यति भ्रष्टाचारमा डुबेको छ, उहाँहरूले आफूले विरोध गर्न पनि नसक्ने परिस्थिति। अब उहाँहरू पनि त आखिरी कार्यकर्ता हो, जनतासँग जानुपर्छ। त्यो परिस्थिति अब भ्रष्टाचार गरेका छैन भनेर यदि कसैले भन्छ भने त्यो भन्दा दुर्भाग्य अरू केही हुँदैन। जो सोच्नै नसक्ने मान्छे जो छ उसले भनेको होला, त्यो बाहेक नेकपाकै कार्यकर्ताहरू पनि लज्जित हुनुहुन्छ। बरु प्रतिपक्षले अलि विरोध गरेर यसलाई करेक्सन गराइदिए हामी अलि हामीलाई अलि मुख देखाएर हिँड्न सकिन्थ्यो कि भन्ने सोच धेरै इमान्दार कार्यकर्ताहरूलाई अहिले भएको छ नेकपाकै पनि। त्यसैले भएको छैन, यो भएको छैन, यो त जनताले देखिरहेको छ बाबा, जनताले बुझिरहेको छ त बाबा। हिजोको जुन
प्रदर्शन भयो जुन उपस्थिति भयो त्यहाँ सबै काङ्ग्रेसका कार्यकर्ताहरू मात्रै हुनुहुन्थेन, आम जनताको पनि उपस्थिति रहेको थियो। आम जनता भन्नाले तपाईँलाई कतातिर लक्षित गर्न खोज्नु भएको भन्नुहोस् त? यो काङ्ग्रेसलाई समर्थन गर्ने अन्य लुकेका पार्टीका व्यक्तिहरू भन्नु खोज्नु भएको, नेटवर्कमा बसेका व्यक्तिहरू भन्नु खोज्नु भएको, काङ्ग्रेसका क्रियाशील साथीहरू बाहेक पनि अन्य शुभचिन्तकहरू पनि जो यो मुलुक जग प्रति चाहिँ देश मुलुक र लोकतन्त्र प्रति जसले आघात विश्वास गर्नुहुन्छ स्थायित्व होस् भन्ने चाहनुहुन्छ उहाँहरूको पनि उपस्थिति थियो। त्यसो भएको हुँदा कतिपय साथीहरूले फोन मार्फत हामी त्यहाँ उपस्थित हुन नमिल्ने भयो, हाम्रो पनि नैतिक समर्थन छ है, ल यसलाई चाहिँ तपाईँहरूले अगाडि अझै अगाडि लिएर जानु पर्यो, हामी आफै लज्जित छौँ भनेर उहाँहरू बाटो कुराहरू पनि आएको थियो। त्यसैले यो आन्दोलनले बुझाएको छ कि जनता आत्तिएका छन्, अहिलेको परिस्थिति, अहिलेको भ्रष्टाचार, अहिलेको महँगी, अहिलेको यो यो अनियमितता, यी सबै कुरा अब तपाईँ आफै हेर्नु भएको छ। अब नेकपाको केन्द्रीय तहका नेताहरू दुःखका तलका कार्यकर्ताले गरिरहेछन्, लडिरहेछन्, भिडिरहेछन्, जसले केही पाएको छैन, उल्टै जे अघि मैले भने त्यही पाएको छ। केन्द्रीय स्तरका नेताहरू एकपछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को गर्दै भ्रष्टाचारमा मुछिने, नाम जोडिँदै जाने परिस्थिति भएको छ, लहरो तान्दा पहरो थर्किने भन्छ नि। अब यही हेर्दै बसेको हो कि काङ्ग्रेस पनि भनेको छ नि त एक थरीहरू चाहिँ, अब राजा आऊ देश बचाऊ भनेर पनि नारा लाग्यो, काङ्ग्रेसले पनि एउटा रणनीति बनाइरहेछ। अब राजासँग साँठगाँठ गरेर हिजो गिरिजा प्रसाद कोइरालाले भने जस्तै बेबी किङको एउटा अवधारणालाई नयाँ मोडालिटीबाट अगाडि बढाउनलाई काङ्ग्रेसले रणनीति बनाएको भनेर पनि भन्छ नि त। हो, हिजो कुनै परिस्थिति थियो, काङ्ग्रेस ले आफ्नो स्थापना कालदेखि नै संवैधानिक राजतन्त्र भनेकै हो र त्यही परिस्थितिमा आफ्नो आदर्श आफ्नो सिद्धान्त अनुसार हिजो गिरिजाबाबुले बेबी किङको अवधारणा ल्याउनु भएको पनि हो, त्यो सत्य हो। तर त्यो परिस्थिति अब धेरै टाढा पुगिसकेको छ। हामीले त्यति बेला जुन बेला बेबी किङको कुरा गिरिजाबाबुले गर्नु भएको थियो सायद तत्कालीन राजाले त्यो कुरो बुझेको भए संवैधानिक राजतन्त्र नहट्न सक्थ्यो। त्यो चाहिँ म आफूले चाहिँ आज खुलेर कुरा गर्दैछु, अब त्यो समय धेरै पर पुगिसकेको छ। त्यसैले अब त्यतातिरको सम्भावना फेरि मुलुकमा राजा आउलान् को राजा कसलाई राजा भन्ने देखियो नि त विष्णुजी, राजा भनेर त्यत्रा जनताहरू त्यसै आएका त होइन होला। गोर्खामा देखिएको छ, काठमाडौँमा देखिएको छ, पोखरा बुटवल देशका विभिन्न जिल्लाहरूमा यो कार्यक्रमहरू भइराखेको छ। होइन, ठिक छ त, लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै त्यही हो त, आफ्नो आफ्नो विचार सबैले राख्न पाउनुपर्छ, आफ्नो आफ्नो दर्शन सबैले प्रस्तुत गर्न पाउनुपर्छ होला। अब कतिलाई राजा आवश्यक छ भन्ने लाग्या होला, त्यो त उसको विचार हो, उसले विचार पोख्न पाउनुपर्छ। तर सत्य के चाहिँ हो त भन्दा, त्यो राजा आऊ देश बचाऊ भनेर जुन जुलुसमा सहभागी भए साथीहरू जो जो त्यहाँ उपस्थित हुनुभयो उहाँहरू पनि सबै राजतन्त्रको पक्षमा भन्दा पनि उहाँहरूको उपस्थिति के हो त भन्दा, वर्तमान सरकारले जे काम गर्यो, जसरी यो सरकार प्रस्तुत भइरहेछ, यसको विरुद्धमा यो प्रति गुनासो भएका जनताहरू यसप्रति आक्रोश पोख्नको लागि वर्तमान सरकारका विरुद्धमा आक्रोश कहाँ पोख्ने भनेपछि अब त्यहाँनिर गएर आक्रोश पोख्ने भन्ने हो मुलुक। त्यसैले पनि यो लोकतन्त्र खतरामा गएको छ, त्यो कारण के हो त भन्दा वर्तमान सरकार हो, त्यो आक्रोश त्यता गएर चाहिँ जनताले पोखिरहेको परिस्थिति, त्यो आक्रोश राजालाई पोख्नु पर्थ्यो, त्यो आक्रोश पोख्नु पर्थ्यो भने विष्णुजी काङ्ग्रेस आऊ देश बचाऊ पनि त भन्थ्यो होला नि त जनताहरूले। तर जनताले त काङ्ग्रेसलाई पनि त्यति धेरै पछिल्लो समयमा साथ नदिएको भन्दै गर्दा हिजोको एउटा कार्यक्रमले चाहिँ तरङ्ग ल्याइदिएको छ देशव्यापी नै। तर हिजोको कार्यक्रम भन्दा अगाडि हेर्ने हो भने काङ्ग्रेस किन सडकमा आएन, किन तातेन, किन तीन वर्षसम्म विभिन्न काण्डमा चुप लाग्यो भनेर त जनताले भनेका होइनन् र भने हो। अलिकति आक्रोश हामीसँगको पनि हो, त्यो कुरो हामीले पनि बुझ्यौँ, हामीले पनि बुझ्यौँ जनताले अब काङ्ग्रेस सडकमै आओस् भन्ने चाहेको हो भन्ने कुरो हामीले बुझ्यौँ। त्यो बुझाइ ले पनि अहिलेको यो परिस्थिति सिर्जना भएको छ। त्यसैले त्यो आक्रोश होला सत्ताले गरेको यो भ्रष्टाचार, यो अनियमितता, यो परिस्थिति, त्यसपछि यता आएर काङ्ग्रेसले चुप लागेर बस्यो है भन्ने जनतालाई परेको एक किसिमको अवस्था, एक किसिमको भ्रम पनि होला। हामीले रचनात्मक हिसाबले दिएका सुझाव गरेका कामहरूले नपुगेको जस्तो जनतालाई आभास भयो, त्यसकारण त्यो आक्रोश पोखेका हुन्। अब जनता, अब काङ्ग्रेसले
हामीले चाहिँ जनताको पक्षमा जनताको भावना बुझेर चाहिँ अगाडि बढेका छौँ। अबका जनता भनेका साँच्चै नै नेपाली जनता लोकतन्त्रमा विश्वास गर्नुहुन्छ, यो मुलुक लाई माया गर्नुहुन्छ, त्यसैले अबको जनता भनेको कङ्ग्रेसको साथमा हुनुहुनेछ अनि कङ्ग्रेसको साथमा र जनताका यी समस्याहरूलाई चाहिँ सडक होस् सदन होस् अब गाउँ गल्ली टोलसम्म पुगेर पनि यी समस्यालाई चाहिँ पर्खाउने र सरकार करेक्सन गराउने कुरो जनता ला के अरे काङ्ग्रेस लाग्छ। त्यसैले आम नेपाली जनतालाई मेरो अनुरोध छ अब साथ दिनुहोस् आउनुहोस्, बेला भएको छ, अब चर्किने बेला भएको छ, उठ्ने बेला भएको छ। म त हिजो बोल्दा पनि मैले आह्वान गरेँ, नेकपाकै साथीहरूलाई पनि अनुरोध गरेँ, जसले पार्टीका नाममा कुर्बानी गर्नु भएको छ, धेरै लगानी गर्नु भएको छ, उहाँहरूले सोचेको उहाँहरूले कल्पना गरेको मुलुक जस्तो बनाउनु पर्ने थियो भन्ने सोच्नु भएको छ, ठिक उल्टो दिशामा गएको हुँदा अब त्यसलाई करेक्सन गराउने समयमै करेक्सन गराउने काम सम्बन्धित पार्टीको पनि हुन्छ। त्यसैले सबै सँगै मिलौँ, यो मुलुक बनाउने हो, मुलुक बनाउने र म तेरो मेरो भन्दा पनि मुलुक बनाउने र भ्रष्ट सरकारलाई चाहिँ करेक्सन गराउने कुरोमै सबै लागौ, त्यति भयो भने यो मुलुक बन्छ भन्ने हामीलाई लाग्छ। काङ्ग्रेस लागेको छ, जागेको छ, आफ्नो ठाउँबाट काम गरिरहेको छ र अब अझै पनि जनताकै पक्षमा काम गर्छ। अब यो काङ्ग्रेस जाग्नु लाग्नुमा अब के हुने हो, सरकार परिवर्तन हुन सक्ने हो? केपी ओलीले त शेरबहादुरजीलाई पनि भेटिसक्नु भएको छ, धेरैचोटि छलफल भइसकेको छ, हिजोकै कार्यक्रमले गर्दा पनि शेरबहादुरजीसँगको एउटा भेट चाहिँ रोकिएको छ, यता काङ्ग्रेसको साथ लिएर केपी ओलीजीले पनि सरकार बनाउने भन्ने कुराहरू आइराखेको छ, या मध्यवर्तीतिर पनि जान सक्छ भनिराखेको छ, सडकमा अब काङ्ग्रेस देखियो यतापट्टि राजा हो भनिराखेको छ, अब यो नयाँ शक्ति राप्रपासँगको तपाईँहरूको धार चाहिँ एकीकृत भएर हिन्दू राज्य सहितको राजसत्ता फर्कनेतिर लाग्या हो देश? अब सत्ता परिवर्तनको खेलमा यति बेला काङ्ग्रेस लाग्दैन, हामीलाई त्यो सत्ता मोह पनि छैन, जनताको म्यान्डेट भन्दा माथि जानु पनि छैन, तर कहिलेकाहीँ परिस्थितिले अर्को रूप पनि लिन सक्छ। जस्तै अहिलेसम्मको इतिहास हेर्नुभयो भने तपाईँले जहिले जहिले मुलुकलाई अप्ठ्यारो पर्छ त्यति त्यति बेला काङ्ग्रेस अगाडि आउने परिस्थिति सिर्जना हुन्छ। तपाईँ 7 सालदेखि 46 सालको कुरा, 62-63 कुरा, संविधान निर्माण गर्ने कुरा, यी सबै कुराहरूमा कहीँ न कहीँ जब मुलुकलाई अप्ठ्यारो पर्छ काङ्ग्रेस अगाडि आउने परिस्थिति बन्छ। हामीले अगाडि आएर मुलुकलाई बचाउन सकिने, लोकतन्त्रलाई चाहिँ बचाउन सकिने परिस्थिति हुन्छ भने काङ्ग्रेस त्यसमा पनि पछि पर्नु हुँदैन। तर अहिले नै सत्तामा जाने, सत्ता हेरफेर गर्ने भन्ने सोच कङ्ग्रेसको छैन, बिल्कुलै छैन अहिलेसम्म। आगामी दिनमा परिस्थितिले के ल्याउँछ भन्न सकिँदैन, तर हाम्रो अहिलेको काम भनेको सत्ता परिवर्तन भन्दा पनि जनताले जसलाई 5 वर्षको लागि भनेर झन्डै झन्डै बहुमतको सरकार दिएको छ त्यो सरकार करेक्सन भएर जनताको पक्षमा काम गरोस् भन्ने चाहना हो, जनताको हितमा काम गरोस् भन्ने चाहना हो, भ्रष्टाचारलाई चाहिँ आफूले पनि नगरोस् र कारवाही गर्नेहरूलाई कारवाही गरोस् भन्ने चाहना हो। अब समय आइपुग्या हो विष्णुजी, समय आइपुग्या हो, फर्किया हो समय, देशले कोल्टी फेर्न खोज्या हो, अब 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 समयले चाहिँ त्यही माग गरेको छ, जनताले जे माग गरेको छ त्यही समयको माग हो। त्यसैले यो परिस्थितिको अन्त्य गर्नको लागि अब बिपीले भन्नुभएको थियो नि सुकिला मुकिलाहरूको हाबी हुने परिस्थिति, अब त्यो सुकिला मुकिलाहरूको हाबी हुने परिस्थितिको अन्त्य भएको छ कि, अब जनता सामान्य जनताहरूलाई चाहिँ अगाडि आउने परिस्थिति सिर्जना भएको छ। त्यसको लागि काङ्ग्रेस एक्लै भन्दा पनि सबै यो मुलुकलाई माया गर्ने, यो परिस्थिति अघि मैले निवेदन गरेका परिस्थितिहरू, वर्तमान सरकारले गरेका यी विकृतिहरूको विरुद्धमा उठ्ने बेला भएको छ, ठिक समयमा हामीले चाहिँ सुरु गरेका छौँ। मलाई विश्वास छ सम्पूर्ण नेपाली जनताले हाम्रो यो कदमलाई चाहिँ साथ दिनुहुनेछ। मैले त्यही भन्न खोजेँ, अहिले मुलुकलाई माया गर्ने राजा हो भन्नेहरू, राजावादीहरू पनि सलबलाई राखेको तपाईँहरू भन्नुहुन्छ, अब मुलुकलाई माया गर्ने उनीहरूसँग पनि त साँठगाँठ भएर काङ्ग्रेसले त सरकार बनाउन सक्ला नि त? होइन, मैले अघि नै भने सरकारमा जाने, सरकार बनाउने अहिलेसम्म त्यो सोच छैन। मुलुकको परिस्थिति गम्भीरै भयो, मुलुक सङ्कटमै पर्यो, फेरि यो सङ्कटबाट चाहिँ अहिले सङ्कट परेको छैन, त्यसलाई मुलुकलाई निकाल्न पर्यो भने त्यति बेला कङ्ग्रेसले सोच्छ, अहिलेसम्म त्यता सोच्ने फुर्सद पनि छैन, हामीले सोचेका पनि छैनौ। यही सोच्दै गर्दाखेरिमा ढिलो भयो त भन्छ नि त, अहिले अप्ठ्यारो परेको छैन देशलाई। अर्को कुरो, मुलुकलाई माया गर्ने राजा औ देश बचाऊ भन्नेहरूको सँग सहकार्य एउटा कुरो के हो त भन्दा, राजतन्त्रको बारेमा हिजो हामीले
राम्रोसँग सोचेकै हो। बिपिनले अन्तिम समयसम्म पनि राजतन्त्रको पक्षमा त्यति, यो मुलुकमा यदि राजाले कसैलाई दुःख दिएको थियो भने त्यो त्यो दुःख पाउने व्यक्ति भने महामानव बिपी कोइराला हो। त्यति हुँदा पनि उहाँले चाहिँ कहिल्यै पनि आफ्नो आदर्शलाई आफ्नो सिद्धान्तलाई छोड्नु भएन। उहाँले संवैधानिक राजतन्त्र भनिरहनु भयो, हामीले पनि त्यही भन्यौं। तर जो राजा सत्तामा बसे त्यो हाम्रो जुन आदर्श थियो त्यसलाई बुझ्नै सकेनन्, होइन? परिस्थितिले कोल्टी फेर्यो, त्यो अब बगिसकेको पानी हो, अब त्यसलाई फिर्ता गरेर फिर्ता हुने परिस्थिति छैन। बरु मेरो अनुरोध के हो भन्दा, जो साथीहरू त्यो नारामा लागिरहनु भएको छ, जो साथीहरू त्यो भावनाका साथ अगाडि बढिरहनु भएको छ, अब त्यो परिस्थिति धेरै पर पुगेको छ। त्यसो भएको हुँदा त्यो त्यो भन्दा पनि मुलुकलाई माया गर्ने, मुलुकलाई चाहिँ राम्रो गर्नको लागि सबै एकजुट भएर अगाडि बढ्ने परिस्थिति छ। बगेको पानी फर्काउनेतिर भन्दा पनि अब कसरी पानीलाई सङ्लो बनाउने भन्नेतिर चाहिँ हामी लाग्न जरुरी छ। वर्तमान सरकारले गरेका काम ठिक छ बाबा, हामीलाई राम्रो काम गर्ने हो, हामी नै सत्तामा जानुपर्छ भन्ने छैन त। यही सरकारले राम्रो काम गर्यो, जनताको भावना अनुसार काम गर्यो भने पाँच वर्ष अरू पाँच वर्ष उसको अधिकार हो, उसले गर्न सक्छ। त्यसो भएको हुँदा हाम्रो पहिलो काम भनेको यो सरकारलाई करेक्सनै गर्ने हो, राम्रो बाटोमा हिँडाउने नै हो, भ्रष्टहरूलाई चाहिँ कारवाही गराउने नै हो। अब सकिँदैन भने त तपाईँको जति गर्दा पनि सकिएन, सकिँदैन भने त उही राम राम भन्ने बाहेक अरू के हुन सक्छ। अब नवलपुरमा फर्क्यौँ, नवलपुरमा नेपाली काङ्ग्रेसको पनि उपस्थिति पहिला पहिला हेर्ने भने खासै देखेन भनेर आम कार्यकर्ता तपाईँका कार्यकर्ताहरूले गुनासो गरेका थिए नि, अहिले के फरक पाउनु भएको छ? होइन, उपस्थिति मैले अघि नै भने नि हरेक कुरा समय आएपछि हुन्छ, हरेक कुरालाई समयले ल्याउँछ। कति बेला हामीले योभन्दा अगाडि गरेका कार्यक्रमहरूमा पनि के चाहिँ लागिरहेको थियो कतिपय परिस्थितिमा भन्दा, होइन काङ्ग्रेसले बेकारमा विरोधको लागि विरोध गर्यो कि भन्ने सोच आम पब्लिकलाई परेको, पार्टीकै कार्यकर्ताहरूलाई पनि परेको हो कि भन्ने हामीलाई पनि आभास हुन्थ्यो। तर अहिले जुन उपस्थिति भयो, जसरी साथीहरूले उत्साहका साथ सहभागिता जनाउनु भयो, यसले के बुझाउँछ भन्दा हामीले ठिक समयमा सुरु गरेका छौँ, अर्थात् जनताको भावना अनुसारै हामीले चाहिँ कार्यक्रमलाई अगाडि ल्याएछौँ, समय अनुसारै कार्यक्रमलाई अगाडि ल्याएछौँ। त्यसैले यो उत्साह, यो उमङ्ग, यो हामीलाई पब्लिकको कार्यकर्ताहरूको निर्देशन, तपाईँको उहाँहरूले त्यही त भनिरहनु भएको छ, हेर यो खबरदारलाई अझै बढाऊ, अब गाउँ गाउँसम्म लैजाऊ भनेर उहाँहरूले भनिरहनु भएको छ। अनि हिजोको कार्यक्रम पछि पनि हामी एकछिन बसेर समीक्षा गऱ्यौँ, त्यो समीक्षामा सहभागी हुनुभएका साथीहरूको पनि त्यही कुरा छ। अर्थात् यो के छ त भन्दा आज जनता त्यत्तिकै सहजै सडकमा चाहिँ आउँदैनन्, पार्टीकै कार्यकर्ताहरू पनि त्यत्तिकै सहजै सडकमा आउँदैनन्। जब अब परिस्थिति गम्भीर छ भन्ने उनीहरूलाई लाग्दैन तबसम्म उनीहरू सडकमा आउँदैनन्। अब अब हिजोको त्यो मासले, हिजोको त्यो उपस्थितिले पनि, हिजोको त्यो प्रदर्शनीले पनि के देखाएको छ भन्दा जनता आजित छ, हामीले ठिक समयमा सडकमा जाने काम गरेका छौँ। त्यसैले यो यो कार्य, यो उत्साह, यो उमङ्ग, यो के हो त भन्दा यो कुनै खुसियालीको होइन, यो बाध्यताको हो। नेपाली जनतालाई यति बेला बाध्यता भएको थियो। हिजोसम्म के अरे बहुमतको सरकार भए स्थायित्व होला, समृद्धि आउला मुलुकमा भनेर जुन कल्पना गरिरहनु भएको थियो, अहिलेको अब तपाईँ अहिलेको सत्ताको लुथाचुडी, अहिलेको परिस्थिति, अब तपाईँ अघि भन्नुभएको थियो नि, होइन यो पार्टीका साथीहरूले, सरकार पक्ष व्यक्तिहरूले त भ्रष्टाचारै भएको छैन भनेर भन्छन् त, भन्नुभएको थियो नि त, त्यो त हामीले भन्नै परेन बाबा। हामीले किन भन्नु पर्यो, म त भन्नै छोडिसकेँ, उहाँहरू त प्रचण्डजीलाई भन्नुभएको छ त लिखित रूपमा, त्यत्रो कुरा गर्नुभएको छ, त्यही पार्टीकै नेताहरूले, शीर्षस्थ नेताहरूले त्यही कुरो गर्नुभएको छ त बाबा। अनि अनि यतातिर ओलीजीले, प्रचण्डजी अब नेतृत्व भने त दुईटा अध्यक्ष, उहाँहरू त दुईटा पाइलट भन्नुहुन्थ्यो, दुईटा पाइलटहरूमा एउटा पाइलटले अर्काको भुँडीसम्मको कुरा देखाएको छ, बाहिर छता छुल्लो पारिदिया छ, अर्को पाइलटले अर्काको, भनेपछि त नेपाली जनतालाई बुझ्नको लागि त अरू धेरै दुःख गर्नै परेन त। हामीले त भ्रष्टाचारी हो, यो स्वेच्छाचारी हो, सर्वसत्तावादी हो भन्नै परेको छैन। यहाँ त ओलीजीको अनुहार पनि प्रचण्डजीले छर्लङ्ग ल्याइदिनु भएको छ, ऐना देखाइदिनु भएको छ,
प्रचण्डजी लगायतकाको पनि ओलीजीले ऐना देखाइदिनु भएको छ, छर्लङ्ग पारिदिनु भएको छ। त्यसोपछि त्यो छर्लङ्ग पार्ने काम उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। हामीले उहाँहरूलाई आरोप लाउने, दोष लाउने सबै काम गर्नै परेका छैन, उहाँहरू आफैले गरिरहनु भएको छ। त्यसैले यो परिस्थिति अब जनताले बुझेपछि, अनि जनता जागेको परिस्थिति हो, काङ्ग्रेस जागेको परिस्थिति हो, लागेको परिस्थिति, हामीले केही गरेकै छैनौँ। हामीले आह्वान गरेका हो, हामीले साथ दिएको जनताले, उहाँहरूले हामीलाई साथ दिनुभएको छ, हाम्रो आह्वानमा जनताले हामीलाई साथ दिएको परिस्थिति। त्यसो भए विष्णुजी, अब नवलपुर फर्क्यौँ, नवलपुर जिल्ला 3 वर्षभित्रमा कस्तो बन्नु पर्ने थियो, कस्तोमा छ, के छ त्यो बताइदिनुहोस् त। हामी जिल्ला टुक्रिसकेपछि बडा उत्साहित भए, हामी सबै राजनैतिक दलका नेता कार्यकर्ताहरूले विभिन्न ठाउँमा गएर भाषण पनि गरेकै हो, अब हाम्रो जिल्लालाई नमुना जिल्ला बनाउँछौ, यसो गर्छौ भनेर भनेकै हो। कहाँ पुग्यो नमुना नवलपुर जिल्ला? तर दुर्भाग्य कहाँनिर भयो भन्दा, मैले अघि नै भने नि, यस्ता कुरा प्रति, अब यो राजनैतिक दलले गरेर हुने कुरो होइन, यो त सरकारले गर्ने कुरा हो। यो सबै होस् भनेर हामीले रचनात्मक सहयोग पनि गरेकै हौ, हामीले यो जिल्लालाई नमुना जिल्ला बनाउनको लागि लागेको पनि हो। तर हाम्रो दुर्भाग्य के भयो त भन्दा, खाने दाँत र देखाउने दाँत मात्रै भयो। म एउटा दुईटा मात्रै उदाहरण दिन्छु, अनि त्यसपछि तपाईँ आफै बुझ्नुहुन्छ, जनताले आफै बुझ्छ। भन्नुहोस्, नवलपुरका जनतालाई त प्रश्न भनिदिनुहोस् तपाईँले, कहाँ के भइराखेको छ? स्थानीय सरकारहरूले गरेका काममा तपाईँहरूलाई सन्तुष्ट छैन, यदि राम्रो काम भएको छैन भने पनि त तपाईँहरूले सडकबाट त आवाज उठाउन सक्नुहुन्छ नि विष्णुजी। मैले केही कुराहरू भन्छु। जब जिल्ला टुक्रो सदरमुकामको आवश्यक हो, अनि सदरमुकाम बनाउनको लागि जग्गा छुट्याउने काम भयो, र हामीले जग्गा छुट्याएको भोलिपल्टैदेखि शिलान्यासको काम बडो तामझामका साथ गर्यौँ। प्रधानमन्त्रीजी आउनुभयो, शिलान्यास गर्नुभयो, ठुला ठुला कुरा गरेर जानु। अनि हामीलाई पनि के लागेको थियो भन्दा, वाह, बल्ल पो बन्ने भयो त सदरमुकाम, त नमुनै सदरमुकाम बन्ने भयो भन्ने हामीलाई पनि लागेको थियो। सबै नवलपुरवासीलाई त्यो लागेको थियो, हामी पनि दङ्ग पर्यो। तर दुर्भाग्य के भयो भन्दा, त्यो शिलान्यास यति छिटो गर्यौँ कि त्यो सदरमुकामको डिपिआर पनि तयार भएको थिएन। मानौ त्यो शिलान्यास नगरे त्यहाँ अर्कै केही परिस्थिति सिर्जना गर्छ, अथवा अरू कोही आएर त्यो शिलान्यास गर्छ भने जस्तरी हामीले शिलान्यास गर्यौँ। अहिलेसम्म प्रधानमन्त्री स्वयंले शिलान्यास गरेर यो 1 वर्षभित्रमा काम सकिन्छ भनेको चाहिँ सुरु हुन्छ भनेको काम अहिलेसम्म पनि केही भएको छैन। तपाईँहरूले पनि आवाज उठाउनु भएन त, तपाईँहरूले पनि त भन्नु पर्थ्यो त, नमुना नवलपुर किन बनेन, खै कहाँ गयो, के भयो? आउँदैछु त्यहीनिर। अब जनता कोरोना भाइरसले हामीले यहाँ पिसिआर मेसिनका कुरा गर्यौँ, कोभिडकै बारेमा चाहिँ हामीले संकल्प प्रस्ताव गर्यौँ, उपचारका कुराहरू गर्यौँ। अनि एउटा पिसिआर मेसिन कुनै एउटा दात्री राष्ट्रले दियो, हामीले आएर एकदम तामझामका साथ हस्तान्तरण गर्यौँ। तर हस्तान्तरण त गर्यौँ र गफ पनि गर्यौँ, हामीले भाषण पनि ठुला ठुला गर्यौँ त्यहाँ, पिसिआर अब चाहिँ यो हुने भयो ऊ हुने भयो। अहिलेसम्म हामीले त्यो काठको टुक्रा हस्तान्तरण गर्यौँ, माटोको घैँचो हस्तान्तरण गर्यौँ, कि साँच्चै पिसिआर मेसिन हस्तान्तरण गर्यौँ, यतिका समय हुँदासम्म पनि यहाँका जनताले त्यसको सुविधा लिन पाएका छैन। अर्थात् तामझाम चाहिँ बेसरी गर्ने भयो, सरकारले के नै गर्ने भयो क्यारे भने जस्तरी हामी तामझाम गर्ने भयौँ, यो सरकारले त्यो तामझाम गराउने भयो तर काम चाहिँ माथो नमार्ने भयो। अब मैले अघि नै भने, यहाँको अहिले पनि धेरै गुम्बासीका समस्या त्यत्तिकै जटिल छन्, बाटोघाटो बिजुली खानेपानीदेखिका समस्याहरू जटिल छन्। जुन हिसाबले दुईटैको सरकार अहिले त कसैलाई सोध्न परेको छैन नि त, बिजुली त पुगेको छ नि त, बिजुली पनि पुगेको छ। पहाडी क्षेत्रहरूमा हेर्ने हो भने उपसिकोटमा पनि पहाडी क्षेत्रमा चाहिँ बिजुली बलिराखेको छ, बाटो खन्ने काम पनि भइराखेकै छ। यतापट्टि नमुना नवलपुरको लागि चाहिँ अगाडि बढेको कुराहरू आइराखेको छ, पिसिआर मेसिन आइसकेको छ, यी भनेको त विकासका कामहरू होइन र? हो, ती काम त सबै भएका छन्। शिलान्यास त अहिले पनि 10 ठाउँमा गरे नि हुन्छ, 20 ठाउँमा शिलान्यास गरे। कार्यान्वयन पक्ष पहिलो कुरा हो, या प्राथमिकता भनेको त कार्यान्वयन हो। तपाईँ अब बरघाटतिर जानु भएको छ कि छैन, तपाईँ बरघाट गएर फर्केर आउनुभयो भने यो सरकारले गरेका काम बाटोघाटोमा कति राम्रो गरेर रहेछ थाहा पाउनुहुन्छ। अब पिसिआर मेसिनको त मैले अघि नै भनिसकेँ, थुप्रै कुराहरू अस्त व्यस्त भए कि, जुन हिसाबले यो नमुना जिल्ला बनाउने भनेर हामी सबै लाग्यौँ,
हामी प्रदेश सभाका छौटै सांसद अहिले पनि प्रदेश सभामा हामी सत्तापक्ष प्रतिपक्ष भनेका छैनौँ। काम गर्ने क्रममा कहीँ प्रतिपक्षको नाताले हामीलाई अवरोध गरेका छैनौँ, बरु सहयोगी बनेरै लागिरहेछौँ। सङ्घमा पनि त्यही परिस्थिति हो। त्यसो भएको हुँदा यी सबै कुराहरू, यी सबै वातावरणले चाहिँ के हो त भन्दा कहीँ न कहीँ सरकार अल्मलिरहेको छ, सरकार कहीँ न कहीँ चुकिरहेको छ। यी सबै कारणले गर्दा हामी अब सडकमा जान बाध्य भएको। तपाईँहरूलाई पनि त जनताले त यहाँ नवलपुरबाट जिताएकै हुन्, गण्डकी प्रदेशका सभा सदस्य बनाएकै हुन्, प्रमुख प्रतिशत गण्डकी प्रदेशमा छँदैछ। यो चिजलाई चाहिँ यो भएन है भनेर आवाज उठाउन नसकिया हो कि या काम हेर्न खोज्नु भयो तपाईँहरूले पनि? होइन, काम हेर्न खोज्ने नै होइन, काम सँगै गर्ने भनेर हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। के सरकार के प्रतिपक्ष हामी सँगै भएर काम गर्ने हो, जिल्लालाई नमुना बनाउने हो भनेर हामी लागेका छौँ। हिजो पनि लाग्यौँ, आज पनि लाग्छौँ र भोलिसम्म पनि लाग्छौँ। हामीले जनतासँग गरेको प्रतिबद्धता पनि त्यही हो। जहाँसम्म तपाईँहरूले आवाज उठाउनु भएन कि भन्ने कुरा छ, यहाँले प्रदेश सभामा हामीले बोलेका, हामीले घजघच्याउने काम सरकारमा कङ्ग्रेस छैन, हाम्रो काम भनेको घजघच्याउने काम हो, हाम्रो माग राख्ने काम हो। यहाँले प्रदेश सभामा हामीले बोलेका रेकर्डहरू ल्याएर हेर्नुभयो भने थाहा हुन्छ, नवलपुरका कङ्ग्रेसका सांसदहरूले, प्रदेश सभा सदस्यहरूले यो मुलुक, के अरे, यो जिल्ला बनाउनको लागि कति आवाज उठाएका छन्, सरकारलाई कति घटघटाएका छन् भन्ने कुराहरू। यसको मतलब कामै भएको छैन, होइन, हामीले हाम्रो ठाउँबाट गर्ने काम यो जिल्लाको लागि जे जे गर्न सक्ने हो हामीले गरेका छौँ। सरकार पनि त्यति अनुदारै भएर चाहिँ लाग्या होइन, तर परिस्थिति कहाँनिर हो भन्दा जुन हिसाबले काम गर्नुपर्ने थियो, यो दुई तहको सरकारले जसरी काम गर्न सक्नु पर्थ्यो त्यो चाहिँ भएन। त्यो हामीलाई के लागेको थियो भन्दा मुलुकमा भएको अब दुई तहको सरकार भएपछि त कसैलाई रिजाउनु नै छैन, कुनै दललाई रिजाउनु नै छैन, मुलुकमा द्वन्द्वहीनताको अन्त हुन्छ भन्ने हामीले ठानेका थियौँ, तर भएन। भ्रष्टाचारीहरू चाहिँ दनादन कारवाही हुन्छ भन्ने लागेको थियो, त्यो पनि भएन। जनताले दिन नै झन् दुःख पाउने परिस्थिति बन्यो। त्यसैले यो परिस्थिति हो, यो परिस्थितिले अब पनि सरकार सचेत भएर आफूलाई करेक्सन गरेन भने परिस्थिति गम्भीर हुन्छ मुलुकको। स्थानीय जनतालाई माया गर्ने सबै एकै ठाउँमा भएर अगाडि बढ्ने सिर्जना हुन्छ। स्थानीय तहदेखि केन्द्रसम्म अब काङ्ग्रेस जागेको छ, जहाँ चाहिँ काम हुनुपर्ने थियो नभएको खण्डमा भएका काण्डहरूदेखि लिएर हरेक कुरामा अब काङ्ग्रेस बोल्नेछ भन्ने कुरा तपाईँले राख्नुभयो, होइन? हो, हामी अब त्यसरी नै जान्छौँ। जहाँ विकृति छ त्यो विकृतिका विरुद्धमा काङ्ग्रेस अगाडि बढ्छ। हुन्छ, यो अमूल्य समयको लागि बिन्जीलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको नवलपुर बहस यही सकिएको छ, अर्को अङ्कमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ, नमस्कार।